भरतपुर र कालिका टेलिभिजनको सहकार्यमा प्रसारण भइरहेको यस दूर शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार। सदाझैँ आज पनि यस बिहानी कक्षामा हामी उपस्थित भइसकेका छौँ। म तपाईहरुकै नेपाली शिक्षक सन्तोष घिमिरे तपाईहरुकै नेपाली विषयमा विशेष ज्ञान हासिल होस् भन्ने निम्ति त्यसको सहकार्यको निम्ति तपाईहरुकै सहयोगी भूमिकाको रूपमा म आज पनि यस बिहानीमा उपस्थित भएको छु। भाइ बहिनीहरू, तपाईहरु टेलिभिजन स्क्रिनको नजिकै आउनुहोस्, आफ्नो साथमा कापी कलम किताब पनि राख्नुहोस्। आज हामी नयाँ पाठ सुरु गर्दैछौँ। विगतको कक्षामा हामीले निवेदन लेख्ने सिक्यौँ र त्यसपछि विशेषण के हो भनेर विशेषणको बारेमा चर्चा गर्यौँ। पाठमा रहेका विशेषणहरूको अन्वेषण गर्यौँ, विशेषणलाई चिन्यौँ र विशेषणको सफल प्रयोग गर्न पनि सक्षम भयौँ। आज म तपाईहरुलाई नयाँ कुराको सुरुवात गर्दैछु। जुन कुरा तपाईहरुले पहिला पनि सुनिरहनु भएको छ, पहिला पनि मन पराइरहनु भएको छ। त्यो के होला? एका देशमा कुनै एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा सिंह बस्दथे र त्यो जङ्गलको एउटा छट्टु स्याल पनि त्यही सिंहको वरिपरि घुमिरहन्थ्यो। यस्तै अर्को सुन्नुहोस्। आजभन्दा धेरै वर्ष पहिले एउटा सहर थियो। त्यो सहर नवाबहरूले राज्य गर्दथे र त्यहाँनिर युद्ध भइरहन्थ्यो। एक सहर अर्को किल्लाको बीचमा त्यहाँ धेरै योद्धाहरू जन्मेका थिए। यो पनि सुन्नुभयो। अर्कोतर्फ जाउँ। कुनै एक समयको कुरा हो। महाराज युधिष्ठिरले ठुलो यज्ञ गर्ने सङ्कल्प गरे र सोही क्रममा विभिन्न देशका राजा महाराजाहरूलाई बोलाए। यो भयो। अर्कोतर्फ तपाईले सुनिरहनु भएको एउटा गाउँ थियो। त्यो गाउँमा कालु नाम गरेको एउटा केटो बस्दथ्यो। ऊ सबै कुराले असल थियो, तर पनि उसको एउटा बानी के थियो भने उसलाई अरूलाई झुक्याउँदाखेरि साह्रै आनन्द आउने। यो पनि सुन्नु भएको छ। यति भनिसकेपछि आज भाइ बहिनीहरूले बुझ्नुभयो म तपाईहरुलाई के पढाउँदैछु भन्ने कुरा। के कुराको आज हामी यस कक्षामा सिकाइ गर्नेछौँ भन्ने कुरा बुझ्नु नै भयो होला। हो, म तपाईहरुलाई तपाईहरुकै पाठ अन्तर्गतको मित्रता कथाको बारेमा आज विशेष चर्चा गर्दैछु। भाइ बहिनीहरूले आफ्नो किताबमा मित्रता कथालाई हेर्नुहोस् त। देख्नुभयो? ल, ठिक छ। यो कथा भन्ने कुरा कसरी सुरुवात भयो भन्दा आजभन्दा धेरै वर्षदेखि नै यो साहित्यको एउटा विधाको रूपमा कथा सुरुवात भएको हो। साहित्यको एकदम सुन्दर र प्राचीन विधा नै कथा हो भाइ बहिनीहरू। कथा बच्चादेखि बुढासम्मलाई नै कथा मन पर्दछ र कथामा भनिएका कुराहरू, कथाले बुझाउन खोजेका कुराहरू मानिसले सहजै बुझ्दछ र कथाको भाव पनि मानिसले छिट्टै ग्रहण गर्दछ। कथाबाट मानिसले छिट्टै सजिलोसँग शिक्षा लिन्छ। त्यही भएर कथा सर्वप्रिय र लोकप्रिय पनि रहेको छ। कथालाई बुझाउनको लागि अरू व्याख्या गरिरहनु पर्दैन। कथा आफै बुझिन्छ। कथा पढ्दा मिठासपूर्ण हुन्छ। भाइ बहिनीहरूलाई नै सानोमा आफ्नो हजुरबा, हजुरआमा, बाबा, आमाले पनि सानोमा कथाहरू सुनाउनु भयो नि। सुनकेश्री मैया, यस्तै यस्तै किसिमका, होइन, एउटा जङ्गलको कथा, सिंहको कथा, बाघ भालुको कथा, चराचुरुङ्गीको कथा, हो यस्ता किसिमका कथाहरू भाइ बहिनीहरूले पनि सुनेर आइरहनु भएको छ। तर म आज तपाईहरुलाई एउटा पौराणिक कथाको बारेमा चर्चा गर्नेछु, जुन तपाईहरुकै पाठ्य पुस्तकमा मित्रता शीर्षकमा रहेको छ। मित्रता शब्द के हो त यसलाई? यो पहिला कथाको शीर्षकलाई बुझौँ भाइ बहिनीहरू। मित्र शब्दमा ता प्रत्यय लागेर मित्रता शब्द बनेको छ। यो मित्रता, मित्र भनेको साथी, मित्रता भनेको साथीको भाव, मित्रको भाव, मित्र हुनुको भाव।
है। मित्रता भनेको दुई साथीबीचमा रहने त्यो भावनात्मक सम्बन्ध नै मित्रता हो। कुरा बुझ्नुभयो? शीर्षक ल ठिक छ। अब यो कथा के हो त भन्दा यो पौराणिक कथा हो भाइ बहिनीहरू। कथा विभिन्न किसिमका हुन्छ। जस्तो हेर्नुहोस्, ऐतिहासिक कथा हुन्छ, यो इतिहाससँग सम्बन्धित कथा। जस्तो इतिहासमा घटेका घटनाहरूलाई आधार बनाएर लेखियो भने त्यो ऐतिहासिक कथा हुन्छ। यदि समाजमा घटेका घटनाहरूलाई आधार बनाएर कथा लेखियो भने त्यो के हुन्छ? त्यो सामाजिक कथा हुन्छ है। अब कसैको बालबालिकासँग सम्बन्धित मात्र गरेर लेखियो भने, त्यो बालबालिकाको मनमा केन्द्रित रहेर लेखियो भने त्यो कथा के हुन्छ? त्यो बाल मनोवैज्ञानिक कथा हुन्छ है। अथवा बाल कथा हुन्छ, अर्को शीर्षक हामी भनौँ मनोवैज्ञानिक कथा हुन्छ। यस्ता किसिमका धेरै कथाहरू हुन्छन् भाइ बहिनीहरू। अब ती कथाको पाटो एकतिर रह्यो। आज हामीले पढ्दै गरेको कथा चाहिँ केमा पर्छ मित्रता भन्दा यो पौराणिक कथामा पर्दछ है। यसलाई पनि बुझ्नु होला, पौराणिक कथामा। अब यो पौराणिक कथाभित्र मित्रता पर्दछ। अब यो पौराणिक भने के हो त? यो पनि बुझ्नु त पर्यो नि। यसलाई बुझेपछि अझ सहज हुन्छ। हेर्नुहोस् त, पौराणिक शब्द कसरी बन्छ भने पुराण प्लस इक, पुराण जोड इक है। पुराण शब्दमा इक प्रत्यय लाग्यो भने पौराणिक भन्छ। पौराणिकको अर्थ के हुन्छ? पुराणलाई बुझ्नु पर्यो। पुराणसँग सम्बन्धित पौराणिक, पुराणमा रहेको, पुराणमा आधारित भएको कथा नै पौराणिक कथा हो। जस्तो हाम्रो घरतिर पुराण भन्ने पुराण शब्द त सुनिरहेका छौँ हामीले। त्यस्तै गरी हाम्रो हिन्दू धर्मशास्त्रहरूका ठुला ठुला ग्रन्थहरू नै पुराण हुन्। पुराण शब्दको अर्थ चाहिँ पुरा अपि नवएव भन्ने हुन्छ संस्कृतमा। यसको अर्थ चाहिँ के हो भने धेरै पहिला, आजभन्दा हजारौँ वर्ष पुरानो भए पनि अहिले सुन्दाखेरि मजा पनि त्यति नै आउने, अहिले सुन्दा त्यसको शिक्षा पनि प्राप्त हुने, आनन्द पनि आउने, त्यो कथा हामीलाई अहिले पनि नवीन जस्तो, नयाँ जस्तो लाग्ने भएको हुनाले नै पुराण भनेको हो। त्यही पुराणमा आधारित कथा भएको हुनाले यो पौराणिक कथा हो। बुझ्नुभयो? ठिक छ। अर्कोतर्फ अब कथा कसरी अगाडि बढेको हुन्छ, अलिकति यसमा नि हामी चर्चा गरौँ है त। कथा कसरी अगाडि बढेको हुन्छ भन्दा कथाको एउटा उठान हुन्छ, यहाँनिर पात्रहरू हुन्छ, कुनै घटना हुन्छ, अनि कथा बिस्तारै अगाडि बढ्छ। हेर्नु है भाइ बहिनीहरू, यसमा विभिन्न पात्रहरू जोडिन्छन् है। कोही चराचुरुङ्गी पनि हुनसक्छ, मानवेतर पात्र, सिंह पनि हुनसक्छ, मानिस पनि हुनसक्छ, देवता पनि हुनसक्छ। ती पात्रहरू जोडिँदै घटनाको सुरुवात हुन्छ र घटनाको एकदम चरम अवस्थामा घटना पुग्दछ, माथि उचाइमा पुग्दछ कथाको। ल अब के होला भन्ने एउटा त्यो अवस्थामा कथा पुग्दछ। त्यसपछि फेरि कथाले बिस्तारै कथा ओह्रालो लाग्दै कथा विसर्जनतिर जान्छ र अन्तिममा कथाले सन्देश दिएर कथाको समाप्ति हुन्छ। कथा छोटो हुन्छ, कथा धेरै लामो हुँदैन। कथा कम्तीमा पनि 20-30 मिनटमा पढेर सकिने, सुनेर सकिने किसिमको। 20-30 मिनटमा एउटा जीवन्त ज्ञान प्राप्त गर्न सकिने एउटा साहित्यिक विधा भएको हुनाले पनि कथा सर्वचर्चित र सर्वप्रिय विधा हो। ल यस कथामा के रहन्छ त? हेर्नुहोस्, कथामा रहने कुरा भनेको कथावस्तु हो। कथावस्तु भनेको घटना, कथानक कथामा रहन्छ। कथानक नै भएन भने कथा बन्दैन। आज हामी पढ्ने यो मित्रता कथामा पनि केही कथानक रहेको छ। त्यस्तै गरी पात्र रहन्छ कथामा, त्यस्तै गरी परिवेश भनेको त्यसको वातावरण रहन्छ। हामीले पढ्ने मित्रता कथाको वातावरण भनेको महाभारतकालीन वातावरण हो। यहाँ अहिलेको समाजमा देखिएको वातावरण देखिँदैन। धनुषको कुरा आउँछ, बाणको कुरा आउँछ। अहिले धनुष र बाण त हामी देख्दैनौँ, तर त्यो के हो भने महाभारतको समयमा थियो। त्यही कुरा यसमा आउँछ। त्यस्तै गरी भाषा शैलीको हुन्छ। भाषा नेपाली भाषामा लेखिएको छ, शैली सुन्दर शैलीमा, बगेको शैलीमा, सोझ शैलीमा, नघुमाइकन लेखिएको छ भने अर्को छ कथाले दिने भनेको अन्तिममा मुख्य सन्देश। यी भनेका कथाका मुख्य कुराहरू हुन्। कथामा हामीले प्राप्त गर्ने कथावस्तु, कथाबाट कथा सुनिन्छ, एउटा आनन्द प्राप्त हुन्छ।
त्यसमा पात्रहरू रहेका हुन्छन्, उनीहरूको खराब असल यी कुराहरू पनि हामीले बुझ्छौँ, त्योबाट पनि शिक्षा लिन्छौँ। परिवेश हुन्छ कस्तो कस्तो रहेछ त्यो बेलामा त्यो कुरा पनि बुझिन्छ। अर्को भाषा शैली पनि त्यसबाट कथा पढ्दा कथा सुन्दा हामीले जान्न सक्छौँ र अन्त्यमा हामीले कथाबाट केही सन्देश प्राप्त गर्दछौँ। यी भए हामीले सुरु गर्ने कथाका चर्चाहरू। अब ढिलो नगरिकन भाइहरूकै मित्रता कथातर्फ म अगाडि बढ्छु। हेर्नुहोस् त, मित्रता कथाको स्रोत के रहेछ त भन्दा मित्रता कथाको स्रोत महाभारत रहेछ। तपाईँहरूले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ नि, त्यहाँ दुईटा चित्र छ। एउटा गणेशजीको चित्र छ भने अर्को महर्षि वेदव्यासको चित्र छ। महाभारत कसले लेखेका रहेछन् थाहा पाउनु भयो नि? महाभारत महर्षि वेदव्यासले लेखेका हुन् है। यो हाम्रो एउटा सर्वप्राचीन ग्रन्थ हो। जसरी अङ्ग्रेजी साहित्य पढ्नेले होमवर्क इलियड र ओडेसी जान्नुपर्छ नि भाइ बहिनीहरू, जस्तो अङ्ग्रेजी साहित्यका जस्तै विद्वान हुन् अथवा सामान्य ती पाश्चात्य मुलुकमा सुरुवात गरेका तपाईँ जस्तै भाइ बहिनीहरू हुन्, उनीहरूले इलियड ओडेसीका कथाहरू सुनेका हुन्छन्। त्यसै गरी हाम्रो नेपाली संस्कृतिमा पनि के छ भने हामीले रामायण र महाभारतका प्रशस्त कथाहरू आफ्नो हजुरबा हजुरआमा गुरुआमाबाट सुनेका हुन्छौँ, कतै टेलिभिजनमा देखेका हुन्छौँ, कतै रेडियोबाट प्रसारण भइरहेका ती कुराहरू ती कथाहरू हामीले सुनेका हुन्छौँ। त्यसै गरी आज हामीले पढ्ने मित्रता कथाको स्रोत पनि महाभारत हो। यो महाभारतमा नै रहेको कथा हो, जसलाई नेपाली कथाकारले आफ्नै भाषामा आफ्नै शैलीमा हाम्रो पाठ्यपुस्तकमा प्रस्तुत गरेका छन्। अर्को दोस्रो छ महाभारतको पुस्तकको चित्र छ। यी महाभारतका किताबहरू बजारमा पाउन सकिन्छ। त्यसमा रहेका सुन्दर कथाहरू हामीले पढ्न सकिन्छ। महाभारतको ठुलो विशेषता रहेको छ भाइ बहिनीहरू, तपाईँहरूलाई मैले यो जानकारी पनि दिनुपर्छ। महाभारतमा यति धेरै ज्ञानका यति धेरै विविध क्षेत्रका कुराहरू रहेका छन् कि जे कुरा महाभारतमा छ त्यो सबै यो सारा विश्वमा छ, जे कुरा विश्वमा छैन त्यो महाभारतमा छैन भन्ने यस्तो लोकोक्ति पनि छ भाइ बहिनीहरू है। त्यही भएर हामीले आफ्नो फुर्सदको समयमा रामायणका कथा महाभारतका कथाहरू पढ्नाले हाम्रो ज्ञानको जुन सीमा बढ्दछ, ज्ञानको दायरा बढ्दछ, हामीलाई विभिन्न किसिमका कुराहरू थाहा हुन्छ। ती प्राचीन समयमा के थियो, त्यो समयमा भएका कुराहरू अहिले पनि के रहेका छन् र पहिला भएका कुरालाई अहिले पनि हामीले आफ्नो जीवनमा अपनाउने हो भने के फाइदा हुन्छ। त्यसमा त भाइ बहिनीहरू राजनीति, त्यो बेलाको भाषा शैली, त्यो बेलाको संस्कृति, त्यो समयको अवस्था, त्यो समयको पर्यावरण, सबै कुराको हामीलाई जानकारी हुन्छ र विशेष कसरी हामीले आफ्नो जीवन व्यतीत गर्ने, हाम्रा कर्तव्यहरू के हुन्, हामीले पालन गर्नुपर्ने नियमहरू के हुन्, यी कुराहरू पनि हामीले त्यसबाट सिक्न सक्दछौँ है। यति भनेपछि बुझ्नुभयो नि तपाईँहरूले कथाको स्रोत के रहेछ? मित्रताको महाभारत रहेछ। किनभने यो महाभारतमा उल्लेख भएको कथा हो। महाभारतमा धेरै कथाहरू छन् भाइ बहिनीहरू। जस्तो बोर्डमा हेर्नुहोस् त, महाभारतमा रहेको कथाहरू के छन् भन्दा जस्तो त्यहीँनिर अर्जुनको कथा पनि रहेको छ। हेर्नु, अर्जुनको कथा जस्तो तपाईँहरूलाई प्रचलित हाम्रो समाजमा प्रचलित कथा अर्जुनको कथा रहेको छ। त्यस्तै गरी एकलव्यको कथा प्रचलित रहेको छ हाम्रो समाजमा है। कर्णको कथा प्रचलित रहेको छ। यस्ता किसिमका पात्रहरू छन्, यिनीहरूको आफ्नै एउटा कथाहरू प्रचलित रहेको छ। जस्तो अर्जुनले जसरी जुन द्रौपदीको विवाह गर्दाखेरि जुन माथिपट्टि घुमिरहेको आँखाको माछाको आँखामा बाण हान्न सफल भएर विवाह गरे, यी कुराहरू प्रचलित छ। कर्ण चाहिँ एकदम महादानी थिए भन्ने कुराको कथा, यस कथा प्रचलित छ। एकलव्यले कसरी आफ्नो गुरु भक्ति प्रस्तुत गरे है, यसमा विभिन्न आयामबाट हाम्रो समाजमा चर्चा हुन गरेको छ। यही सिलसिलामा तपाईँहरू आज पढ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ। आज हामीले चर्चा गर्ने कथा भनेको द्रोणको कथा हो। आचार्य द्रोणको कथा हामी यस मित्रता शीर्षकमा हामी चर्चा गर्नेछौँ है। महाभारतमा रहेका विभिन्न कथा उपकथाहरू रहेका छन्। विशेष भनेको महाभारत कौरव र
पाण्डवको युद्ध हो। कौरव पक्षबाट दुर्योधन आदि 100 भाइहरू लडेका छन् भने पाण्डव पक्षबाट युधिष्ठिर अर्जुन आदि 5 भाइहरूको युद्ध भएको छ। यसरी युद्ध हुनु नै महाभारतको एउटा सबैभन्दा ठुलो आयाम छ। ती युद्धसँग अरू कथाहरू अरू प्रसङ्गहरू जोडिएका छन्। यसै बिचमा एकलव्य अर्जुन कर्ण द्रोण आदिका विभिन्न कथा उपकथाहरू छन्। यसै अन्तर्गतको द्रोणसँग सम्बन्धित आचार्य द्रोणसँग सम्बन्धित कथा नै मित्रता हो। अब मित्रता कथाको पृष्ठभूमि हेर्नुहोस् त आफ्नो टेलिभिजन स्क्रिनमा। मित्रता कथाको पृष्ठभूमि के रहेको छ त भाइ बहिनीहरू? वास्तवमा महाभारत प्राचीन महाकाव्य हो है। महाकाव्य भनेको के हो भन्नु होला? महाकाव्य भनेको कवितामा लेखिएको है, कविताको शैलीमा लेखिएको सबैभन्दा बृहत ग्रन्थ, बृहत सबैभन्दा ठुलो ग्रन्थ हो। यसमा धेरै कथाहरू हुन्छन्, यसमा धेरै पात्रहरू हुन्छन्, बृहत परिवेशलाई समेटिएको हुन्छ। यसका भाषा शैलीहरू फरक फरक किसिमका त्यसमा जोडिएका हुन्छन् है। सानो हुँदैन, कलेवरमा यसको जुन ठुलो हुन्छ पुस्तक भने कम्तीमा प्रिन्टै गर्ने हो भने पनि हामीले 500,000 पेजभन्दा पृष्ठभन्दा धेरैका किताबहरू हुन्छन्। यस्तो किसिमको एउटा ठुलो किताब, ठुलो एउटा हिन्दू साहित्यको एउटा ठुलो संस्कृत साहित्यको ठुलो जुन ग्रन्थको रूपमा महाभारत महाकाव्य रहेको छ। अर्को महाभारतका धेरै कथा र उपकथा मध्येको एक कथा मित्रता। कौरव र पाण्डव पक्षको युद्ध, दुर्योधन र युधिष्ठिर पक्षको युद्ध, यसमा व्यक्त भएको के छ भने कौरव र पाण्डव पक्ष अर्थात् त्यो भन्नु नै दुर्योधन र युधिष्ठिर पक्षका दाजुभाइका युद्धहरू भएका छन्। युद्ध यसबाट अर्को कुरा के छ भने यस युद्धले के देखाएको छ भने असत्यको हार हुने र सत्यको जित हुने सन्देश दिएको छ। यसमा युद्ध त्यत्तिकै युद्ध गरिएको छैन। यो युद्धले के सन्देश दिएको छ भने असत्यको सधैँ हार हुन्छ, सत्यको सधैँ जित हुन्छ। भनिन्छ नि सत्यमेव जयते, हो त्यही कुराको सन्देश नै महाभारतले व्यक्त गरेको छ। अन्त्यमा कसैलाई पनि फाइदा नपुग्ने सन्देश महाकाव्य। फेरि अन्त्यमा युद्धले कुनै पक्षलाई पनि फाइदा पुग्दैन है। हामी युद्धको पक्षमा लाग्नु हुँदैन, हामी शान्तिको पक्षमा लाग्नुपर्छ भन्ने एउटा शान्तिको सन्देश पनि हामीलाई महाभारतले दिएको छ। पाठ्यपुस्तकमा समाविष्ट कथाको कथाकार पनि शारदा रमण नेपाल हुन्। यस अन्तिममा भन्न खोजेको कुरा के भने त्यही महाभारतमा रहेको कथालाई हाम्रो पाठ्यपुस्तकमा कथाकार शारदा रमण नेपालले समाविष्ट गरेका छन्। यति भएपछि भाइ बहिनीहरूले बुझ्नुभयो अब हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा हेर्नुहोस् त कथाकार शारदा रमण नेपाल। उनको चित्र देख्नुभयो। उनको जन्म विषम 2003 साल असोज 22 गते नुवाकोटमा भएको हो। नेपाली विषयमा स्नातकोत्तर तहको अध्ययन पुरा गरेका नेपालले विषम 2021 सालदेखि 2066 सम्म विद्यालय, कलेज तथा क्याम्पसमा अध्यापन गरेका थिए। उनको अध्ययन आफूले स्नातकोत्तर भनेको मास्टर्स पुरा गरेका थिए भने उनले विभिन्न विद्यालय, क्याम्पस, कलेजमा अध्यापन पढाएका थिए। उनका प्रकाशित कृतिहरू के छन् त? नेपालका छोरीसित नाम गरेको खण्डकाव्य उनको प्रकाशित छ। यी हाम्रा सन्तमानहरू, युद्ध जारी छ, जनादेश, लेख सङ्ग्रह यिनको प्रकाशित छ। त्यसै गरी फुलबारीको चरी कविता सङ्ग्रह, यिनले कविता पनि लेखेका छन्। फुलबारीको चरी नाम गरेको एउटा यिनको किताब प्रकाशित छ जुन कविता सङ्ग्रह हो। हजुरबाको थाल कथा सङ्ग्रह प्रकाशित छ। यिनको अर्को कथा सङ्ग्रह हजुरबाको थाल प्रकाशित गए। यस्तै किसिमका विभिन्न 2 दर्जनभन्दा धेरै कृतिहरू लेखेर नेपाली साहित्यमा शारदा रमण नेपालले ठुलो योगदान दिएका छन्। तपाईहरुले यिनको चित्र र यिनको बारेमा जान्नु पनि भयो, किनभने सामान्यतया हामी कथा पढ्छौँ, कथा कसले लेखेको भनेर हामीमा सामान्य जानकारी रहनुपर्छ भाइ बहिनीहरुमा भनेर मैले यो कुरा व्यक्त गरेँ। अब त चिन्नु भयो नि, जान्नु भयो नि? ठीक छ, अगाडि बढौँ भाइ बहिनीहरु। मित्रता कथाको कथासार। मित्रता कथालाई बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने यता बोर्डमा हेर्नुस् त,
मित्रता कथालाई बुझ्नुभन्दा पहिले हामीले मित्रता कथाको पात्रहरूलाई बुझ्नुपर्छ है। जस्तो यहाँनिर भारद्वाज ऋषिको सन्तान भनेर छोरा भनेर आएको छ। भारद्वाज ऋषिको छोरा को रहेछन् भन्दा द्रोण हुन् है। द्रोण भारद्वाज ऋषिका छोरा हुन्। आचार्य द्रोण कसका छोरा रहेछन्? भारद्वाज ऋषिका छोरा रहेछन्। त्यसै गरी द्रोणको छोरा को रहेछन्? अश्वत्थामा रहेछन् है। अश्वत्थामा द्रोणका छोरा हुन्। द्रोणले कोसँग विवाह गरे? कृपिसँग विवाह गरे। जुन हस्तिनापुरको कृपाचार्य भनेर अर्का गुरु छन् नि कृपाचार्य, त्यही द्रोणका सालो हुन्। त्यही कृपाचार्यको कृपको दिदी कृपिसँग द्रोणाचार्यले विवाह गरेका हुन्। त्यसै गरी यतापट्टि हेर्नुहोस्, अर्को मुख्य पात्र को हुन् भने पृषत राजा है। पृषत राजा भन्ने पाञ्चाल नरेश हुन्। पाञ्चाल भन्ने एउटा देश थियो। त्यो देशको त्यो क्षेत्रको त्यो एउटा भूभागको राजा को थिए? पृषत थिए। ती पृषतका छोरा को हुन् भन्दा यज्ञसेन द्रुपद है। यज्ञसेन द्रुपद छोरा हुन्। यही द्रुपदको दिदीको रूपमा द्रौपदी पनि छिन्। भाइ बहिनीहरूले सुनिरहनु भएको नाम द्रौपदी र द्रुपद दिदी भाइ हुन् है। द्रुपद र द्रौपदीको जुन दाजु बहिनीको सम्बन्ध, यतापट्टि द्रोण भारद्वाज र अश्वत्थामा। भारद्वाजका पुत्र द्रोण, द्रोणका पुत्र अश्वत्थामा। यी मुख्य पात्र के हुन् त? यो कथाको मुख्य पात्र को हुन् भन्दा अरू सबै पात्रहरू सहायक रूपमा छन्। हेर्नुहोस् है भाइ बहिनीहरू, अरू सबै पात्रहरू सहायक रूपमा छन्। मुख्य पात्र भनेको द्रुपद र द्रोण नै यसका मुख्य पात्र हुन्। यो कथा केमा अगाडि बढेको छ भन्दा द्रुपद र द्रोण बीचको घटनामा नै यस कथा अगाडि बढेको छ। कथालाई स्क्रिनमा हेर्नुहोस् त, त्यहाँनिर द्रुपद र द्रोणको आफ्नो पारिवारिक पृष्ठभूमि देख्नु भएको छ र त्यसै गरी त्यहाँनिर बाण निकाल्ने र देखाउने काम ती ऋषि देख्नु भएको छ नि भाइ बहिनीहरूले। ती द्रोण ऋषि द्रोण आचार्य हुन्। यस कथाको बारेमा हेर्नुहोस् भाइ बहिनीहरू, द्रोण र द्रुपद एउटै गुरुकुलमा अध्ययन गरेका मिलनसार मित्र थिए। यो कथा सार हो। द्रुपदले पाञ्चालको राजा भएपछि द्रोणको दुःख हर्ने वचन दिए। सानोमा के रहेछन्? तपाईँहरू जसरी विद्यालयमा एउटै कक्षामा पढ्नुहुन्छ नि साथीहरू, त्यस्तै गरी द्रोण र द्रुपदले पनि एउटै विद्यालयमा एउटै तहमा सँगै पढेका रहेछन् सानोमा। र द्रुपद राजाका छोरा थिए। त्यसो हुनाले आफ्नो साथीलाई के भनेका थिए भने, पिर नगर द्रोण, म पनि एक दिन मेरो देश पाञ्चालको म राजा हुन्छु। म राजा भइसकेपछि म तिमीलाई आफ्नो सम्पत्ति दिएर तिम्रो यो दुःख जति सबै हरिदिन्छु भनेर एउटा त्यो सानोमा मित्रताको भावना व्यक्त गरेका थिए। गुरुकुलको अध्ययन पश्चात द्रोण र कृपिबाट अश्वत्थामाको जन्म भयो। द्रोणले कृपिसँग विवाह गरे, अश्वत्थामा जन्मिए। द्रोणको परिवारमा गहिरो अभाव भएकाले अश्वत्थामालाई दुध खुवाउने सपनाले धेरैतिर घुमे। द्रोण आफै गरिब भएको हुनाले छोरालाई एक मुठी दुध खुवाउँछु भनेर पनि उनीसँग गाई पनि थिएन। कतै कसैले केही देला कि भनेर धेरैतिर उनले घुमे। जता गए पनि उनले दुःखै पाए, आफ्नो अभावै रह्यो। त्यसै बखत द्रोणले के सुने भने युद्धर्षि परशुरामले सर्वस्व दान गर्दैछन् भन्ने कुरा सुनेर द्रोण त्यतै लागे। परशुराम भन्ने एकजना ऋषि थिए, उनले आफूसँग भएका जाय जता सबै दान गर्दैछन् भनेपछि द्रोणलाई पनि दिन्छन् भनेर द्रोण परशुरामतर्फ नै लागे। द्रोण पुग्नु अघि नै परशुरामले सर्वस्व दान गरेका थिए। तसर्थ परशुरामले द्रोणलाई शस्त्रास्त्र विद्या दिए। उनले सबै कुरा दान गरिसकेका थिए। अब मसँग भएको त मेरो विद्या मात्र छ, म तिमीलाई त्यही दिन सक्छु भनिसकेपछि विद्या त दिएर सकिने कुरा होइन भाइ बहिनीहरू। हामीले किन ज्ञान आर्जन गर्नुपर्छ, किन विद्या प्राप्त गर्नुपर्छ भने हामीसँग भएको धन त सकिन्छ दिइसकेपछि, अरूलाई दिएपछि सकिन्छ। तर विद्या यस्तो धन हो जुन जति बाढ्यो त्यति बढ्छ। अब परशुरामले
द्रोणलाई विद्या दिँदैमा परशुरामसँग विद्या सकियो त? सकिएन नि हो। त्यसैले परशुरामसँग के बाँकी थियो भन्दा उनीसँग भएको जुन शस्त्रास्त्रको विद्या थियो त्यो बाँकी थियो। त्यही कुरा नै आफूले द्रोणलाई शिष्य मानेर द्रोणलाई सबै विद्या सिकाइदिए। त्यसै समयमा पाञ्चालमा एकै छन् द्रुपद राजा भए। यता उनले परशुरामबाट विद्या प्राप्त गरे भने उतापट्टि पृषद राजापछि द्रुपद पनि पाञ्चाल नरेशको राजा भए। यो कुरा थाहा पाए, ल उनी राजा भए। ओहो, त्यसपछि त द्रोणलाई पनि साह्रै आश लाग्यो, आफ्नो साथी राजा भयो, राजा भइसकेपछि त सानोमा मलाई तिम्रो दुःख हर्छु भनेका थिए, अब म त्यतै जान्छु भनेर द्रोणले गुरुकुल रहँदाका कुरा सम्झेर सपरिवार पाञ्चालतर्फ लागे। द्रोणले द्रुपद राजालाई प्रगाढ मित्रता र पुरानो प्रतिज्ञाको सम्झना गराए, तर द्रुपद रिसाएर उल्टै गराए। हेर, सानोमा यस्तो भनेका थियौ नि साथी, तिमीले त मलाई, खै त अब तिमी राजा भयौ, अब मेरो दुःख पनि हर्छौ होला नि त भनेको त उल्टो द्रुपद त रिसाए। हेर, कहाँ तिमी यस्तो गरिब मसँग केको मित्रता गरेर मेरो सम्पत्ति माग्न आउने भनेर कराए। द्रोणले साह्रै अपमान बोध गरे। साथी भनेर पुरानो प्रतिज्ञा सम्झेर पो गएका थिए त। अनि त्यत्तिकै फर्किँदा उनी हस्तिनापुरतिरको बाटो लागे। अश्वत्थामालाई लिएर टहलिन निस्केका थिए। यसै क्रममा राजकुमारहरूको खेल हेर्न थाले। यत्तिकै हस्तिनापुर पुगेर घुम्न निक्लेका थिए। कृपको घरमा बसेका थिए। घुम्न निक्लिँदाखेरि त्यहाँ राजकुमारहरू, त्यो बेलाका साना साना राजकुमारहरू युधिष्ठिर, दुर्योधन आदिहरू खेलिरहेका थिए। उनीहरूले खेलेको रमाइलो मानेर ती बाबु छोरा एउटा चौतारामा बसेर हेर्न थाले। डन्डी र युधिष्ठिरको औँठी जुक्तिपूर्वक इनारबाट निकाले। यसै क्रममा के गर्ने, ती राजकुमारहरू खेल्दै थिए, एउटा डन्डी चाहिँ इनारमा खस्यो। इनारबाट डन्डी निकाल्छु भन्दा त युधिष्ठिरको हातको औँठी पनि खस्यो। उनीहरू समस्यामा परे। टाढाबाट यो कुरा हेरिरहेका द्रोणले नजिकै गएर उनीहरूको औँठी र डन्डी निकालेर दिए। यस्तो जुन कला देखिसकेपछि युधिष्ठिर साह्रै खुसी भएर आफू हतारिँदै गएर आफ्नो हजुरबुवा भीष्म पितामहलाई सबै कुरा व्यक्त गरे। व्यक्त गरिसकेपछि भीष्म पितामहले पनि थाहा पाए यी पक्कै पनि आचार्य द्रोण हुनुपर्दछ। यिनले परशुरामबाट शिक्षा प्राप्त गरेका छन्, अरू कसैले यस्तो काम यति सजिलै गर्न सक्दैन भनी थाहा पाएर भीष्म पितामह आफै द्रोणाचार्यबाटमा आइपुगे। द्रोण आचार्य भएर कौरव र त्यसपछि भीष्म पितामहले आग्रह गरे, तपाईँ मेरै हस्तिनापुरमा बसेर चाहिँ मेरा यी राजकुमारहरूलाई शिक्षा दिनुहोस् भनिसकेपछि ससम्मान उनी हस्तिनापुरको आचार्य भए, शिक्षक गुरु भए र त्यहीँ बस्न थाले र उनले राजकुमारहरूलाई पढाउन थाले। भाइ बहिनीहरूले चित्रमा देख्नुभयो नि, हो द्रोणाचार्यले यसै गरी धनुर्विद्या सिकाउन थाले। राजकुमारहरूले आचार्य द्रोणलाई के गुरुदक्षिणा टक्र्याउँ भनेर सोधेपछि द्रोणले द्रुपदलाई जितेर ममा अर्पण गर भन्दछन्। अब उनीहरूको पढाइ सकिसकेपछि राजकुमारहरूले के भन्यो भने, ल आचार्य गुरुदेव, पहिला गुरुदक्षिणा चढाउने चलन हुन्थ्यो, गुरुजीलाई म जे भन्नुहुन्छ त्यही अर्पण गर्छु भन्ने शिष्यले भन्दथ्यो भने त्यो शिष्यको दक्षिणा स्वीकार स्वरूप गुरुले पनि आफूलाई चाहेको कुरा माग्दथे र शिष्यले त्यो कुरालाई पुरा गर्दथे। त्यसै गरी यही क्रममा उनले के भन्यो भने, मलाई त्यो द्रुपदलाई जितेर ल्याएर ममा अर्पण गर भनिसकेपछि दुर्योधन, कर्ण लगायत सेनाहरू जान्छन्, युद्ध गर्छन् द्रुपदसँग, तर हारेर फर्किन्छन्। यसै विषयमा ती 5 पाण्डव भाइहरू थिए, उनीहरूले पनि सुन्छन्। सुनिसकेपछि अर्जुन सहित 5 भाइ पुगेर युधिष्ठिरले के भन्छन् भने, अब हामी 5 भाइलाई अवसर दिनुहोस् गुरु, म द्रुपदलाई जितेर आउँछौँ हामी भनेर भनिसकेपछि जान्छन् र अर्जुनले आफ्नो बाण हान्ने कलाले द्रुपदलाई सजिलैसँग परास्त गर्न सफल हुन्छन् र द्रुपदलाई ल्याएर आफ्नो द्रोण गुरुको सामु पेश गर्दछन्। द्रोण मनमा नै हाँसे, किनभने पहिला त तिमीले मलाई यसरी तिरस्कार गरे, अपमान गरेर निकालेका थियौ, आज मैले पढाएका शिष्यहरूले तिमीलाई हराउन सफल भयो भनेर मनमा नै हाँसे। तर उनले यसमा कुनै दुःख दिने केही काम गरेनन्, किनभने द्रोणलाई आफ्नो मित्रलाई यी कुरा सम्झाउनु थियो। कहिले पनि घमण्ड गर्नु हुँदैन। आफू बलियो हुँदा, आफू सामर्थ्य हुँदा, आफू धनी हुँदा घमण्ड गर्नुहुन्न है भन्ने कुरा सम्झाउनु थियो। त्यही कुरा
द्रुपदलाई पुनः सम्झाए, आफ्नो सानो बेलाको घटना पनि सम्झाए, आफू पाञ्चाल गएको घटना पनि सम्झाए र आज द्रुपदको अवस्था पनि उनलाई सम्झाए। द्रोणले द्रुपदको बन्धन खोले, उनलाई बाँधिएको थियो त्यो बन्धन खोलिदिए, सम्मान साथ ल आफ्नो राज्य आफै राज्य गर भनेर फर्काए। यसरी द्रुपदले के घमण्डी हुँदाको सजाय प्राप्त गरे। यसबाट के बुझ्नुपर्छ भने नि भाइ बहिनीहरू, हामी कहिले पनि घमण्डी हुनुहुन्न, किन घमण्डी हाम्रो घमण्डले हामी आफैलाई सखा पार्दछ। आचार्य द्रोणले मित्रतापूर्वक द्रुपदलाई विदा गरी असल व्यक्तिका रूपमा आफ्नो परिचय दिए। द्रोणाचार्यले पनि आफ्नो मित्रलाई कुनै दुःख नदिकन त्यो कुराको शिक्षा दिएर फेरि विदा गरेको हुनाले उनले के दिए भन्दा आफ्नो एउटा असल हुनुको परिचय दिए। यसरी हामीले यस कथालाई सार संक्षेपमा बुझ्यौँ। भाइ बहिनीहरूले पनि पक्कै बुझ्नु होला, यो कथाको बोध गर्नुभयो होला। अब यस कथालाई आफूले बारम्बार पढ्ने काम गर्नुहोला, किनभने यो एउटा पढाइ सिप पनि हो। कथालाई सुन्दरसँग मिठोसँग गति यति मिलाएर पढ्नु पर्दछ। बुझ्नुभयो भाइ बहिनीहरू? ल, यस कथा हामीले सुन्यौँ, यस कथालाई सार संक्षेपमा बुझ्यौँ। अब के शिक्षा प्राप्त गऱ्यौँ त? भाइ बहिनीहरूले के सन्देश प्राप्त गर्नुभयो त? ल, भाइ बहिनीहरूले पक्कै पनि राम्रा सन्देशहरू प्राप्त गर्नुभएको छ। हेर्नुहोस् त टेलिभिजन स्क्रिनमा तपाईँहरूले प्राप्त गर्नुभएका सन्देशहरू यी हो कि होइनन्? मित्रता पवित्र र सुन्दर कुरा हो। मित्रता सामान्य कुरा होइन। साथीको भावना छ नि भाइ बहिनीहरू, त्यो सामान्य कुरा होइन, एकदम पवित्र सुन्दर कुरा हो। पवित्र सुन्दर किन भन्यो भन्दा हामीले मित्रता सबैसँग गाँच्नु पर्दछ। यो हाम्रो जीवनमा हामी सबैको निम्ति प्रिय भएर रहनु पर्दछ। हामीले आफूले गर्ने कर्महरू अरूको निम्ति सहयोगी हुनुपर्दछ, अरूको निम्ति खुसी दिने हुनुपर्दछ। त्यही कुरा नै मित्रता कथाले हामीलाई सिकाएको एउटा सन्देश हो। आपद विपदमा मित्रलाई सहयोग गर्नुपर्दछ। आखिर सहयोग भनेको नै आपद विपदमा गर्ने त हो नि। मान्छे आफू समर्थ हुँदाखेरि कसले पो सहयोग माग्छ र, होइन त भाइ बहिनीहरू? हो, त्यसैले हामीले के गर्नुपर्छ भने आपद विपदमा मित्रलाई सहयोग गर्नुपर्छ। अर्को कुरा तेस्रोमा हेर्नुहोस् त, विद्या सबैभन्दा ठुलो धन हो, यसको हासिल गर्नुपर्छ। आखिर विद्या सबैभन्दा ठुलो धन रहेछ नि त, किनभने पहिला जुन गरिब थिए द्रोण, उनले धन मात्र प्राप्त गरेका भए उनको धन के हुन्थ्यो? प्रयोग गरिसकेपछि सकिन्थ्यो। तर उनले परशुरामबाट विद्या प्राप्त गरे, उनको विद्या कहिले पनि सकेन। उनी सधैँ आचार्य भएर रहे, उनले सधैँ सुख सुविधा प्राप्त गरे। आफ्नो विद्याकै माध्यमबाट उनले अथाह धन प्राप्त गरे, राज्यको सम्मान प्राप्त गरे। भनेपछि सबैभन्दा ठुलो कुरा के रहेछ? हो, विद्या रहेछ। त्यही भएर भाइ बहिनीहरू पनि आफूले ज्ञान प्राप्त गर्न, विद्या हासिल गर्न लाग्नु नै हुनेछ। मिहिनेत र लगनशीलताले नै मानिसलाई उच्च ठाउँमा पुर्याउँछ भन्ने शिक्षा पनि हामीले यसबाट प्राप्त गर्न सक्छौँ। किनभने द्रोणले आफ्नो मिहिनेत र लगनशीलतालाई त्याग नगरिकन उनले सधैँ परशुरामसँग अध्ययन गरे, सिके र त्यसकै फलस्वरूप नै उनले एउटा ठुलो आचार्यको पद प्राप्त गरे। हामी पनि मेहनती हुनुपर्छ, हामी पनि लगनशील हुनु पर्दछ र त्यसै गरी दानी बन्नुपर्छ। यदि परशुराम दानी नबनेका भए के हुन्थ्यो भन्दा द्रोणले यसरी शस्त्रास्त्र विद्या पाउँथेनन्, उनको दुःख पनि हट्थेन। त्यही भएर कसैको निम्ति हामी दानी बन्नुपर्छ। सकेसम्म सबैको निम्ति नभए पनि सकेसम्म अरूलाई सहयोग गर्नु पर्दछ। भाइ बहिनीहरू पनि अबको जीवनमा सहयोग गर्नुहोस् है त। ऐश्वर्यको मातलाई त्याग्नुपर्छ। आफूसँग जे छ, धन छ अथवा जे कुरा छ भन्दैमा त्यसको घमण्डमा हामी कहिले पनि आउनु हुँदैन है भाइ बहिनीहरू। यो जीवन पर्यन्तको शिक्षा हो। घमण्डी बन्नु पटक्कै हुँदैन। आफूमा घमण्डी भयो भन्ने लाग्यो भने त्यो घमण्डलाई हामीले बिस्तारै छोड्दै जानुपर्छ। घमण्ड हाम्रो गुण होइन, यो हाम्रो अवगुण हो। भाइ बहिनीहरूले पक्कै पनि गुणलाई चाहिँ समात्नु हुन्छ। अनि त्यस्तै गरी अर्को हेर्नुहोस् त, वचनबद्ध बन्नुपर्छ। जे कुरा आफूले बोलेको छ, सक्ने कुरा बोल्नुपर्छ र बोलेको कुरालाई पुरा गर्नुपर्छ। यहाँ द्रुपदले पहिला बोले, पछि त्यो आफ्नो बोलीलाई पुरा गरेर नगर्नाले नै दुःख पाए नि। हो,
त्यसै गरी आफू वचनबद्ध हुनुहुन्न, भइसकेपछि पुरा गर्नुपर्छ, वचनको पक्का हुनुपर्छ। कसैको अपमान गर्नु हुँदैन। आफू जुन पदमा रहौँ, आफू धनी हौँ, आफू सबैभन्दा बलियो हौँ, तर अरूको अपमान गर्नु हुँदैन। अरूको अपमान गर्नेले आफ्नो पनि समयको अन्तरालमा अपमान भोग्नु पर्दछ, आफू पनि अपमानित हुनुपर्दछ। हामी आफूलाई अपमानित भएको सहन सक्छौँ? सक्दैनौँ। तसर्थ अरूलाई पनि अपमान गर्नु भएन, किन अपमान जसले गर्छ ऊ पनि समयको अन्तरालमा अपमानित हुनुपर्छ। बुझ्नुभयो नि? र अन्तिममा हेर्नुहोस् त, अन्तिममा यसबाट प्राप्त हुने क्षमाशील बन्नुपर्छ भनेको अरूलाई हामीले क्षमाको भाव राख्नुपर्छ। क्षमा भनेको उसले गरेको गल्तीलाई यदि उसले माफी माग्दछ भने त्यसलाई स्वीकार गरिदिनुपर्छ। द्रुपदलाई अन्तिममा द्रोणले क्षमा दिएर नै यिनी सबैभन्दा असल व्यक्तिको रूपमा परिचित भएका छन्। क्षमा भन्ने कुरा मानवमा हुने सर्वश्रेष्ठ गुण हो। भाइ बहिनीहरूले यस्ता गुणहरूलाई आफ्नो जीवनमा जुन प्राप्त गर्नुहुनेछ त्यसैलाई अपनाउनु हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यसरी भाइ बहिनीहरूले यस कथालाई सार संक्षेपमा बुझ्नु भएको छ। अब यसको पढाइको सिप पढ्नेतर्फ पनि लाग्नुहोस्, पढ्नुहोस्। अबको समय भनेको तपाईँहरूले पढेर ज्ञानका कुराहरू, नयाँ कुराहरू जुन थाहा पाउने, त्यस्ता कुराहरूको अनुसन्धान गर्ने, त्यस्ता कुराहरूमा आफू अगाडि बढ्ने र आफूलाई विद्यामा निष्णात बनाउने नै हो। ल, पक्कै पनि भाइ बहिनीहरूले मित्रता कथामा जे कुरा आएको छ त्यो कुराहरूलाई मनन गर्नुभएको छ, कथासार बुझ्नुभएको छ र यसको सन्देशलाई जीवनमा अपनाउनु हुनेछ भन्ने विश्वास मैले दिएको छु। त भाइ बहिनीहरू, आजको यस कक्षा अन्तिम कक्षा रहेको छ। अब भोलिबाट हामी सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी सुरु हुँदैछ। टेलिभिजन स्क्रिनमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, त्यसै गरी तिहारको शुभकामना व्यक्त गर्दै तपाईँहरूको नेपाली शिक्षक यस टेलिभिजनबाट म बिदा चाहन्छु। तपाईँहरूको चाड दसैँ र तिहार मङ्गलमय रहोस्, उत्सवमय रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हाँसिरहनुहोस्। जय होस्।